हुम्लाको सर्केगाड गाउँपालिका 3 उनपानी गाउँमा गएराती भीषण आगलागी भएको छ। यस आगलागीबाट गाउँका 8वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीका कारण अन्नपात, लत्ता कपडा र नगदसहित ठूलो मात्रामा धनमालको क्षति भएको प्रारम्भिक जानकारी आएको छ। स्थानीय बासिन्दा र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ। अर्को प्रसङ्गमा त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा पक्राउ परेका नेपाल विद्यार्थी सङ्घका 2 नेता 2 दिनमै गोप्य रूपमा रिहा भएका छन्। उनीहरूको पक्राउ र यति छिटो रिहाई सेटिङमा भएको आशंका गरिएको छ। यस घटनामा संलग्न अन्य 2 जना विरुद्ध भने प्रहरीमा कुनै जाहेरी दर्ता भएको छैन। तोडफोड र धम्कीले कृविका पदाधिकारी र विद्यार्थी त्रसित बनेका छन्। यसैबीच प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल जारी रहेको छ। उपप्रधान तथा अर्थमन्त्रीले बजेट प्रस्ताव पेश गर्नुभएको छ। यद्यपि विपक्षी दलहरूको अवरोधका कारण संसदको बैठक प्रभावित भइरहेको छ। विपक्षीहरूले गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी र सदन बहिष्कार गरिरहेका छन्। विदेशी भूमिमा रहेका नेपालीहरूको अवस्थाबारे इजरायलमा पछिल्लो समय पहिले भन्दा निकै शक्तिशाली आक्रमण भइरहेको त्यहाँ रहेका नेपालीहरूले बताएका छन्। एकैचोटि 400-500 मिसाइल आक्रमण हुँदा क्षति पुगेको र ठूलो संख्यामा हताहती भएको विवरण आएको छ। यस्तो विषम परिस्थितिमा पनि इजरायलमा रहेका नेपालीहरू तत्काल स्वदेश फर्किन नचाहेको जानकारी प्राप्त भएको छ। अब लागौं खेलकुदतर्फ। स्कटल्याण्डमा जारी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेलमा नेदरल्याण्ड्सको सामना गर्दैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट ग्लासगोको तीतोड मैदानमा सुरु हुनेछ। यस खेलको प्रत्यक्ष प्रसारण टेलिभिजन र युट्युब मार्फत हेर्न सकिनेछ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँ हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोस्। साथै अन्य सामाजिक सञ्जाल प्लेटफर्महरूमा पनि हामीलाई फलो गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ ताजा खबरका साथ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।